माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजु श्रेष्ठ परराष्ट्र मन्त्री बन्न चाहन्थे तर प्रधानमन्त्री पुष्पकमल दाहालले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको जिम्मेवारी दिए यो मन्त्रालयले वार्षिक डेढ खर्ब रुपियाँभन्दा बढी बजेट परिचालन गर्छ पूर्वाधारका धेरै जसो आयोजना यही मन्त्रालयले कार्यान्वयन गर्छ तर समयमा काम नहुनेदेखि गुणस्तरलाई लिएर प्रश्न उठ्दै आएको छ मन्त्री श्रेष्ठले अनियमितता र भ्रष्टाचार रोकी जनताको जीवनमा परिवर्तन देखिने गरी काम गर्ने प्रतिबद्धता जनाएका छन् मुख्य उद्देश्य नै हामीले सुशासन कायम गरेर समृद्धिमा फड्को मार्नु हो यसअघि भएका सबै सकारात्मक कामहरूलाई आत्मसात गर्दै त्यसलाई निरन्तरता दिँदै जहाँ जहाँ कमजोरीहरू छन् समस्याहरू छन् ती कमजोरीलाई सच्याउने समस्याहरूलाई समाधान गर्ने र समृद्धिमा फड्को मार्नु हो त्यसो गर्दाखेरि भ्रष्टाचारको प्रभावकारी नियन्त्रण र अनियमिततालाई कडाइपूर्वक रोक्नु यसको पहिलो काम हुन्छ जनताले कमसे कम संविधान कम कानुन र नियमअनुसार हुनुपर्ने काम भन्छु नगरिकन घुस नभइकन हुने दिन हामीले दिनुपर्छ त्यस पछाडि मात्रै हामीले अरू परिवर्तन जनतालाई दिनेको अर्थ रहन्छ जनताले पहिलो त्यो अपेक्षा गरेका छ त्यस पछाडि जनताको जीवनमा परिवर्तन हुने गरी शिक्षा स्वास्थ्य रोजगारी खाद्यान्न आवास खानेपानी सडक बिजुली हामीले चाहिँ उपलब्ध गराउनु पर्ने हुन्छ र त्यस सन्दर्भमा यो भौतिक योजना तथा यातायात मन्त्रालयको नेपालको सामाजिक आर्थिक संरचनाको गुणात्मक फड्कोमा निर्णायक भूमिका रहन्छ भन्ने कुरा तपाईँलाई थाहा हुँदैछ त्यो दिशामा अहिलेसम्म जति योजनागत रूपमा कामहरू भएका छन् त्यसको समीक्षा गरेर हामीले यसलाई गुणात्मक तीव्रताका साथ अगाडि बढाउने ढङ्गले योजना बनाउँछौँ र कार्यन्वयमा लैजान्छौँ